मिनिस्ट्रीको बारेमा चाहिँ त्यही सिनियर अफिसियल्स मिटिङ चलिरहेको छ, त्यसले आउँदा हो त्यसमा इकोनोमिक एजेन्डाहरू चाहिँ बढी छन्, ट्रेड फेसिलिटेसन भयो होइन, पिएमले चाहिँ जति पनि चाहिँ एजेन्डाहरू छ अहिले चाहिँ गोवामा जुन उहाँले एजेन्डा चाहिँ तय गर्नुभएको छ त्यो चाहिँ हामी पोजिटिभली लिन्छौँ। हामी पोजिटिभ खास गरेर कनेक्टिभिटीका कुराहरू, एनर्जी ग्रिडका कुराहरू, यी सबै हामी पोजिटिभ लिन्छौँ। एन्टा टुरिज्ममा पनि हामी चाहिँ सहयोग गर्न तयार छौँ। तर सबै एजेन्डाहरू चाहिँ मेमोरी स्टोरको लागि फाइदा हुने भएको हुनाले हामी चाहिँ सबैमा चाहिँ सकारात्मक रूपमा चाहिँ अगाडि बढ्छौँ भन्ने छ।